आजको हाम्रो यो कार्यक्रम सुनिरहेका सम्पूर्ण श्रोताहरुमा कार्यक्रमको तर्फबाट न्यानो न्यानो अभिवादन म यो ऐराज तामाङको श्रोता आजको यस कार्यक्रमको लागि हामी छोका झोका अन्तर्गत सम्पूर्ण गएको छुमेथाङ मिडल सेकेन्डरी स्कुलमा पुगेका छौँ र आज हामी छुमेथाङ मिडल सेकेन्डरी स्कुलमा स्कुल कृषि कार्यक्रम विषयमा कुराकानी गर्नेछौँ यहाँका विद्यार्थी पूजा मङ्गरसित वा कक्षा सातमा अध्ययनरत हुनुहुन्छ र हामीले स्कुलमा आएर शिक्षकहरूसित कुराकानी गरेर हेऱ्यौँ र उहाँहरूले सुरु गर्नुभएको छ स्कुल एग्रिकल्चर प्रोग्राम भनेर र स्कुल कृषि कार्यक्रम अन्तर्गत उहाँले निकै चाखलाग्दो केही कार्यक्रमहरू सुरु गर्नुभएको छ जसमा उहाँहरूले अलैँची केरा सजना कुचो र गुवाको खेती गरिरहनु भएको छ यो यसको खेती गर्नाले उहाँहरूलाई पछाडि स्कुललाई सेल्फ सस्टेन हुनुको लागि स्कुलमा खर्च आफै आउन सक्ने स्कुल आफै चलाउन सक्ने खालको पनि हामीले कुराकानीमा बुझ्यौँ र स्कुल एग्रिकल्चर कार्यक्रमका पूजा मङ्गरसित हामी जाने प्रयास गर्नेछौँ उहाँहरूले स्कुल एग्रिकल्चर प्रोग्रामले उहाँहरूले कस्तो खालको सहयोग दिइरहेको छ र यसले पछाडि भविष्यमा गएर स्कुललाई कस्तो फाइदा हुन्छ भन्ने विषयमा धन्यवाद मेरो नाम पूजा मङ्गर हो म क्लास 7B पढ्छु म आली बराहोस स्कुल छुमेथाङ मिडल सेकेन्डरी स्कुल तपाईँहरूको स्कुलमा हामीले हेर्दाखेरि अब स्कुल एग्रिकल्चर प्रोग्राम भनेर रहेछ नि अब यो एउटा नयाँ कार्यक्रम भएको हामीले बुझ्यौँ हुन त स्कुल यो छुमेथाङ स्कुल 2013 सुरु गरेको हामीले बुझ्यौँ होइन र पनि अहिले 2-3 सालको अवधिमै अब धेरै कृषि कार्यक्रमहरू भएको देख्यौँ तपाईँहरूको स्कुल एग्रिकल्चर प्रोग्राममा के कामहरू गर्नुहुन्छ त्यहाँ हामीहरूले गार्डन बनाउँछ सब्जीबारीहरू बनाउँछ अन्तखेरि यो मरिङ्गाको यो सजनाको धुलो बनाउँछ सजनाको पाउडर बनाएर अन्तखेरि हामीले यो मिनिस्टरहरूलाई दिन्छ अन्तखेरि हामीले यो केरा सजना ब्रुम कुचो अन्तखेरि अलैँचीहरू सबै रोप्छौँ अन्त यो गुवा पनि अलिअलि रोप्छौँ यहाँ तपाईँहरूको स्कुल एग्रिकल्चर कार्यक्रममा अब हामीले हेर्दा वरिपरि घुमेर केराको रूप पनि देख्यौँ होइन अब केराहरू बेच्दैछ कि बेच्दैन कसो गर्दैछ केराहरू हामी बेच्दैछौँ सबै बेच्छौँ सरले अस्ति पनि हामी स्टुडेन्टहरू कतिजना मिलेर बोइसहरू सबै मिलेर केराहरू बेच्छौँ अन्तखेरि त्यो बेचिसकेर अलिकति उब्रेको चाहिँ त्यो केराहरू चाहिँ हामी स्टुडेन्टहरूलाई डिस्ट्रिब्युट गर्छ हजुर कहाँ लगेर बेच्नुहुन्छ हामीले अब कता कता लान्छ सरले पर्टिकुलर प्लेस हुन्छ त्यहाँनिर कहाँ कहाँ किन्ने भनेर अलरेडी सरले पहिला उयो गरिराख्नु हुन्छ अन्त त्यहीँ गएर डाइरेक्टली हामी उयो गर्छौँ सेल गर्छौँ हजुर अन्त अरू अलैँचीहरू अब गुवाहरू कस्तो छ त बेच्दैछ अहिले त एलर्जीहरू गुवाहरू यति भएको छैन किनभने फर्स्ट टाइम हामीले रोपेको अब के भन्छ ठुलो भएपछि चाहिँ हामी रोप्छौँ त्यसको बाद चाहिँ हामी सेल गर्छौँ त्यसलाई कुचो के गर्नुहुँदैछ कुचो त अहिले हामी स्कुललाई प्रोभाइड गर्दैछ अहिले अलिअलि अन्तखेरि अब बेसी भएपछि चाहिँ स्कुललाई प्रोभाइड गरिसकेपछि त्यसको बाद बाहिर सेल गर्ने अनि अर्को अब सजना भनेको बुझ्यौँ हामीले सजना चाहिँ त्यसको पत्ता चुडाएर होइन त्यसलाई सुकाउने सुकाएर त्यहाँबाट कस्तो धुलो बनाउने के हो यो सजनाको चाहिँ तपाईँहरूले के गर्नुहुन्छ सजना पहिला सजनाको अब पाउडर बनाउँछ भने हामीले बुझ्यौँ नि त अब कसरी बनाउनुहुन्छ तपाईँ पहिला के गर्नुहुन्छ कति सजना रोपेको छ कि कस्तो छ यहाँ हामी पहिला सजना खोज्छौँ अन्तखेरि सजना खोलेर सजनाको यो सजनाको रुखहरू सबै यो डन्ठहरू सबै काट्छौँ अन्तखेरि काटेर राख्छौँ एउटा सफा जग्गामा कसैले त्यो नकुल्चोस् भनेर अन्त राखेर 2-3 घन्टाको लागि राख्नुपर्छ किनभने त्यो सजनालाई एकदम मोइस्चर मुलायम बनाउनुपर्छ त्यो बनाइसकेपछि चाहिँ त्यसको बाद चाहिँ हामी सबैजना साथीहरू बस्छौँ सँगै बसेर त्यसको डाक्लाहरू सबै छुटाउँछौँ अन्तखेरि पत्ता पत्ता राख्छौँ त्यही पत्ता पत्ताले हामीले आफ्नो हातले उयो गर्छौँ रब गर्छौँ रब गरेर चाहिँ अन्त त्यसको रब गरेर चाहिँ हामी सुकाउँछौँ त्यसलाई फेनमा सुकाउँछौँ त्यो फेनमा सुकाइसकेपछि चाहिँ हाम्रो साथीहरू अर्को ग्रुप बसेको हुन्छ तिनीहरूले चाहिँ रोस्ट गर्छ तिनीहरूले चाहिँ त्यो सजनाले भुट्छ भुटिसकेपछि चाहिँ एकछिन राखेर उतापट्टि हाम्रो अर्को साथीहरूले त्यसलाई चाहिँ मिक्सर गर्छ मिक्सर गरेर लान्छ अन्त ग्राइन्ड गरेपछि त्यसको पाउडर बनाएर प्याकेटमा हालेर चाहिँ राख्नुहुन्छ सरले अन्त सेल गर्छ हजुर अब के फाइदा छ त्यो सजनाको पाउडर अब धेरै दाम छ भनेको बुझ्यो नि कतिमा केजीमा बेच्नु सक्छ कहाँ लगेर बेच्नुहुन्छ तपाईँहरूले यो सजनाको एक प्याक एउटा 1 केजीको 3000 जस्तो कस्ट गर्छ हामीले यो यतातिर बेच्दैनौँ किनभने यहाँनिर त जसै तसैले पनि बनाउनु सक्छौँ होइन त्यही कारणले हामी जहाँ हेर्छौँ जहाँनिर यो सजना हुँदैन ग्रो हुँदैन त्यहाँनिर जहाँ फल्दैन यो सजनाको कहीँ उयो नै हुँदैन नामोनिसानै हुँदैन त्यहाँ हामी गएर उयो गरेर उनीहरूलाई बेनिफिट्सहरू उयो गरेर सेन्ड गरेर यस्तो हो भनेर हामीले उनीहरूलाई सेन्ड गर्छौँ हामीले सजनाको यो प्याकेज चाहिँ मिनिस्ट्री अफ एग्रिकल्चरलाई सेन्ड गर्छौँ उताबाट सेल गर्छ अन्त उताबाट मनी हामीले यता पठाउँछ
हुन्छ हजुर अब कसरी तपाईहरुले कसरी थाहा भयो अब सजनाको पत्ताबाट पाउडर बनाएर बेच्नु पर्छ हैन अब त्यो त्यसको धेरै भ्यालु न्यूट्रिशियस भ्यालु भनिन्छ नि हैन आउने जमानामा त्यो पोषण तत्त्वहरु छ भनेर कसरी कोले भने त हामी यहाँ आउँदा खेरि हामीलाई पहिला सर हाम्रो बीपी ले भन्नुभयो सर बीपी आएर भन्नु भइसकेपछि हामीले अझै कति थाहा भयो अनि अझै हाम्रो अझै एउटा सर आउनु भएको थियो मिनिस्टर बाट हो अनि यो सर अझै यो सरले चाहिँ हामीलाई सबै हामीले कसरी गर्नुपर्छ सिकाउनु भयो अनि यसको चाहिँ अझै हामीले के हो एकदम फाइदाहरू यस्तो सिकाउनु भयो अनि त्यही कारणले अझै हामीले बेसी सिक्यौँ अब सजनाको रुख कहाँ रोप्नु भएको छ तपाईँले स्कुलमा छ कि कस्तो छ अब यो छुमेथाङ मिडल सेकेन्डरी स्कुलतिर सजनाको रुख रोप्नु भएको छ कि हजुर यहाँ रुख थोरै छ थुप्रै छ हामीले थुप्रो रोपेको पनि छ अन्तखेरि अहिले यता हाम्रो भर्खर रोपेकोले गर्दा हाम्रो अहिले यता पत्ताहरू फलेको छैन त्यही कारणले हामीले अहिले अरूको अर्को गाउँमा गएर अन्तखेरि कता कता डाँडाहरूमा गएर सबैजना स्टुडेन्ट मिलेर खोज्छौँ अन्त खोजेर लिएर कलेक्ट गरेर चाहिँ हामी हार्भेस्ट उयो गरेर काम गर्छौँ यहाँ स्कुलमा त तपाईँहरूले त्यसको पत्तालाई पाउडर बनाउँदै हुनुहुन्छ नि किनभने धेरै लाभदायक भनेको बुझ्यो नि त होइन अब गाउँतिर जाँदा गाउँको मान्छेहरूलाई थाहा रहेछ कि छैन अब यो सजनाको पत्ताको पाउडर बनायो भने दाम धेरै छ भनेर थाहा भएको छ कि छैन तपाईँहरू गाउँतिर पनि जानुहुन्छ नि होइन अहिले मान्छेहरूलाई यस्तो त सजनाको पत्ता यस्तो धुलो यस्तो पाउडर बनाएर यस्तै सेल गर्दाखेरि बेच्दाखेरि यस्तो पैसा हुन्छ भनेर त थाहा भएको छैन रहेछ किनभने मैले धेरैजनालाई सोधेँ यस्तो गर्दा उनीहरू पनि अचम्म लाग्यो यो कुरा सुनेर यस्तो पाउडर पनि बनिन्छ र कसरी बनिन्छ कसरी किन बनाउनुलाई यस्तो कारणहरू मलाई थुप्रै सोध्यो मेरो अहिले मेरो बढी आमाले पनि सोध्नुभयो मेरो पहिला मेरो मम्मी ड्याडीले पनि सोध्नु भएको थियो किन बनाउँछ अन्त जब जब मैले यो बनाइसकेर मैले घरमा पनि बनाएँ घरमा बनाएर मैले वाङ्दी फोटो मेरो मामालाई पनि सेल गरेँ अन्त मैले उनीहरूलाई यो भनिसकेपछि उनीहरूले पनि यो एप्लाई गरेर त्यसको बाद उनीहरूले पनि अलिक थाहा हुँदैछ अन्त अहिले उनीहरू पनि बनाउनु हुँदैछ तर उनीहरू चाहिँ बेच्नुको लागि होइन आफ्नै खानुलाई आफ्नै सेहत राम्रो बनाउनुलाई खानु अब यो पाउडर बनाएपछि पाउडर कसरी खानुपर्दो रहेछ त तपाईँ त स्कुलमा बनाउनुहुन्छ नि त होइन कसरी खानुपर्छ होला यो हामीले चियामा पकाएर चिया जस्तै पकाएर खाँदा हुन्छ जस्तो उयो गरेर तर यसमा चाहिँ यो चिनीहरू नलाउनु किनभने यो चिनीहरू लगायो भने चाहिँ हामीलाई डाइरिया हुनेको चान्सेस हुन्छ त्यही कारणले फेरि यो पाउडर चाहिँ बेसी नलगाउनु बेसी मात्रामा नलगाएर कम्ती मात्रामा लगाएर यो बिहान बेलुका गरेर खानुहोस् यसले ग्रिन टी जस्तो काम गर्छ अन्त यसले हाम्रो भएको शरीरमा भएको रोगहरू अल्सरहरू यस्तो बिपी हाई प्रेसर यस्तोहरू सबै राम्रो गर्छ लो प्रेसरमा लगाइदिन्छ अन्त सबै हाम्रो यो हाम्रो के हामीलाई एनर्जी पुरा दिन्छ यसले यो खायो भने हाम्रो अनुहारमा क्लियर हुन्छ अनुहार हाम्रो अहिले हाम्रो हेर्नु केटाकेटीहरूको बेसी पिम्पल आउँछ होइन उनीहरूले के गर्छ त्यही अहिले हामीले ग्रिन टी यस्तो मरिङ्गाको यस्तो पाउडरको चिया खायो भने चाहिँ हाम्रो अनुहार अलिक क्लियर भयो हजुर अब तपाईँ त एउटा युथ हुनुहुन्छ होइन र पनि अब स्कुलमा अब छुमेथाङ स्कुलमा हामीले हेर्दा पनि अब तपाईँहरूको स्कुल कृषि कार्यक्रम अन्तर्गत एउटा नयाँ खालको हामीले बुझ्यौँ सजनाको पिठो बनाउने पाउडर बनाउने होइन अब त्यसलाई बिक्री गर्ने धेरै दाम पनि पाउने भनेको हामीले बुझ्यौँ त अब तपाईँले गाउँतिर अरू मान्छेहरूलाई पनि सिकाउनुहुन्छ किनभने अब तपाईँ त यही गाउँको स्कुल पनि छ होइन सिकाउनु भएको भएन अहिले त मैले यही गाउँमा चाहिँ सिकाएको छु किनभने अर्को गाउँतिर मैले जानु पाएको चान्सेस पनि छैन टाइम पनि पाउँदैन किनभने हामीले यहाँनिर सन्डे पनि हामी यहाँ वक गर्छौँ हामी सन्डे वेस्ट गर्दैन हामीले अन्त त्यही कारणले अहिलेसम्म त मैले अरू कोहीलाई सिकाएको छैन आफ्नो गाउँकोहरूलाई चाहिँ मैले सिकाएँ थुप्रो मान्छेहरूलाई सिकाएँ गाउँको मान्छेहरूले पनि अब तपाईँहरूले सिकेर गाउँको मान्छेलाई सिकाउँदा गाउँको मान्छेले पनि सजनाको पत्ताको पाउडर बनाउनु पर्छ यसको फाइदा हुने रहेछ बिक्री गर्दा पनि हुने रहेछ भनेर भन्छ के भन्छ उनीहरूले यस्तै भन्छ यस्तो बिक्री गर्यो भने राम्रो हुने रहेछ भनेर अन्तखेरि अब उनीहरूले पनि धेरै सजनाहरू रोप्नु थालेको छ भोलि पछि यिनीहरू अब चाहिँ यिनीहरूले सोच्नु थाल्यो होला कि अब हामीले यिनीहरूले पाउडर बनाएर आफूले मात्रै खायो भने त हामीले मात्रै यो फेरि बेच्यो भने हामीले पैसा पनि पाउँछ भनेर त्यही कारणले अब उनीहरूले बेसी रोपेर पाउडर बनाइकन उयो अलिक बनाइकन सेल पनि गर्नु थालेको छ हजुर अर्को कुरा अब तपाईँहरूको स्कुलमा अब स्कुल कृषि कार्यक्रम अन्तर्गत धेरै अब फलफुलहरू रोप्ने होइन त्यसलाई बिक्री गर्ने त्यहाँ बिक्री गरेपछि स्कुललाई फाइदा हुन्छ स्कुललाई आस्था हुन्छ इन्कम हुन्छ भन्ने भन्यो नि त अब त्यसमा अब एउटा नयाँ जिनिस तपाईँहरूले सजनाको खेती गर्दै हुनुहुन्छ नि अब सजनाको रुखहरू रोप्दैछ कि कस्तो छ हामीले रोप्दैछ अहिलेसम्म त हामीले 200 कि 300 जस्तो हामीले रुखहरू धेरै रोपिसक्यो हामीले सबै साथीहरू मिलिकन खोज्छौँ अस्ति हामीले 150 रोप्यो अन्त त्योभन्दा अगाडि पनि हामीले रोपेको थियो 50 जस्तो फेरि हामीले रोप्दैछ अहिले फेरि अब अहिले त रोप्ने टाइम होइन त्यही कारणले अहिले हामीले छोडिदिएको छ अहिले फल्नुको लागि अहिले तर रोप्दैछ भोलि पछि फेरि टाइम भएपछि रोप्छौँ तपाईँहरू स्कुलमा अब स्कुल एग्रिकल्चर कार्यक्रम अन्तर्गत धेरै फलफुलहरूको गाछहरू रोप्ने गरेको हामीले बुझ्यौँ होइन अब यो फलफुलहरू रोपेर पछाडि स्कुललाई कतिको इन्कम हुन्छ जस्तो लाग्छ स्कुलको इन्कम
मा सहयोग हुन्छ कि हुँदैन हेल्प हुन्छ यसले यो स्कुलको इन्कम मा हेल्प हुन्छ होला नभए पनि 15,000 आउँछ होला किनभने भोलिपछि यो सजनाको पाउडर बनाएर हामीले 1 केजी को नै 3,000 जस्तो पर्छ हैन अनि त हामीले 1 केजी मात्रै बनाउँदैन हामीले कति केजी बनाउँछौं 10 केजी 11 केजी 15 केजी बनाएर त्यो गर्नदा नै हाम्रो 10,000 15,000 त इजिली आइहाल्छ अनि त फेरि हामीले केरा बेचौं केराबाट पनि आइहाल्छ अनि त खेरि भोलिपछि सब्जीहरू फलेपछि सब्जी बेचौं सब्जीबाट पनि आइहाल्छ भोलिपछि अलैँची फलेपछि अलैँची बेचौं अलैँचीबाट त्यस्तो सोचेर हेर्दा त हामीले पैसा निकै गर्छ अनि त स्कुललाई पुरा हेल्प हुन्छ जस्तो लाग्छ अब तपाईँ एउटा युथ हुनुहुन्छ होइन अब स्कुलमा अब स्कुल एग्रिकल्चर कार्यक्रममा पनि तपाईँलाई भाग लिइरहनु भएको छ र तपाईँले अब स्कुल एग्रिकल्चर कार्यक्रममा भाग लिएर कृषि गर्ने विषयमा कस्तो खालको ज्ञान पाउनुहुँदैछ त यो एग्रिकल्चर रूपमा मैले भाग लिएर चाहिँ मैले यो सिकेँ कि हामीले आफ्नो बारीले कसरी युज गर्नु सक्छ कसरी चलायो भने चाहिँ हामीले कसरी हाम्रो यो हातमा पैसाहरू आउँछ हामीले कसरी मोर हाम्रो बेटर लाइफहरू भोलिपछि फ्युचरमा जिनु सक्छ भनेर यो पनि सिकेँ हजुर अब आजको हाम्रो यो कार्यक्रमको लागि हामी पास शाखा साम्फेलिङ गियोक अन्तर्गत छुमेथाङ मिडल सेकेन्डरी स्कुलमा पुगेको छौँ र अहिले यहाँका विद्यार्थी पूजा मङ्गरसित छुमेथाङ मिडल सेकेन्डरी स्कुलमा भइरहेको स्कुल कृषि कार्यक्रम अन्तर्गत कसलको कार्यक्रम भइरहेको छ भन्ने विषयमा कुराकानी गरिरहेको छौँ पूजा तपाईँ एउटा युथ हुनुहुन्छ अब हाम्रो युवा युवतीहरूलाई युथहरूलाई कृषि कार्यक्रममा भाग लिनु कृषि विषयमा जानु एग्रिकल्चर विषयमा जानु कतिको इम्पोर्टेन्ट हो जस्तो लाग्छ कतिको महत्त्वपूर्ण हो जस्तो लाग्छ तपाईँलाई मलाई यो धेरै इम्पोर्टेन्ट हो जस्तो लाग्छ किनभने अहिले हामीले स्टुडेन्ट भएर अहिले हामी युथ भएर हामीले बेसी यस्तो बारेमा ध्यानै गर्दैन ए यो कामहरू त पहिला आमा बाउको हो पुरानो मान्छेको भनेर सोच्छौँ अन्तखेरि तर हामीले यही कुरा राम्ररी सोच्यो भने हामीलाई कति राम्रो हुन्छ भोलिपछि हामी पनि त पुरानो हामी पनि त बुढो हुन्छौँ बुढो भएपछि हामीलाई पनि त हाम्रो नानीहरूले त्यही भन्छौँ त्यही कारणले अहिले नै हामीले सबै सिकेको छ भने भोलिपछि हामीले हाम्रो नानीलाई सिकाउन सक्छौँ हामीले आफ्नो नानीलाई सिकायो भने उनीहरूको नानीलाई सिकायो त्यसरी हाम्रो जेनेरेसनमा हाम्रो एग्रिकल्चरको सबै प्रोग्रामहरू के हुन्छ गइरहन्छ अन्त हामीले यो एग्रिकल्चरबाट चाहिँ हामीले नपढिकन पनि एग्रिकल्चर गऱ्यो भने चाहिँ हामीले यो गर्न सक्छ भनेर अनएजुकेटेड पिपलले पनि एग्रिकल्चरको बारेमा राम्ररी बुझेर अन्तखेरि उनीहरूले यो कन्सेप्ट चाहिँ एप्लाई गर्यो भने उनीहरूको लाइफमा पनि राम्रो हुन्छ भनेर गाउँमा पनि गर्नुहुन्छ कृषिको काम किनभने गाउँमा हामीले अहिलेको युथहरूले यो युथहरूले अब त्यति कृषिको कामै नगर्ने पनि देखेको छौँ नि त होइन तपाईँले गाउँमा गर्नुहुन्छ म यहाँ गर्छौँ एग्रिकल्चरको कामहरू गाउँतिर पनि गर्छौँ उनीहरू कहिलेकाहीँ के रोप्नु जाँदाखेरि उनीहरूलाई म धेरै सहायता गर्छौँ हाम्रो बडियामाहरूको छोरीहरू सबै ठुलो भएर बिहा गरिसक्नु भयो त्यही कारणले हामी गएर अहिले उनीहरूको बारीहरूमा के फलफुल रोप्नु धान रोप्नु सबै हामी सघाइदिन्छौँ कोदो रोप्नुहरू अन्तखेरि अरू पनि कसैको धानहरू रोप्नु छ भने हामीले बोलाउँछौँ हामीले सघाइदिन्छौँ अन्त त्यही कारणले हामी त्यसलाई हामीले सजनाको बारेमा पनि उनीहरूले सिकाउँछौँ अन्त उनीहरूले अझै उनीहरूले गर्नु थाल्छ अब यहाँ तपाईँको स्कुलमा स्कुल कृषि कार्यक्रम स्कुल एग्रिकल्चर कार्यक्रममा कतिजना स्टुडेन्टहरू छ थुप्रो सबै स्टुडेन्टहरू भाग लिन्छ कि तपाईँहरूको क्लबमा भएकोले मात्रै भाग लिन्छ कस्तो छ अहिले त हाम्रो क्लबमा भएको स्टुडेन्टले भाग लिँदैछ हाम्रो क्लबमा चाहिँ स्टुडेन्ट 50 छ 51 यस्तो 53 यस्तो रोक किनभने हामीले मेम्बरहरू जो जसले आउनु मन लाग्छ हामीले रोकिराख्दैन उनीहरूले एन्टर गरेकै गर्छ त्यही कारणले हामीले स्टुडेन्टको म्याक्सिमम चाहिँ हामी हुँदै हुँदैन कहिले पनि किनभने कोही बेला हाम्रो स्टुडेन्ट 51 52 53 हुन्छ कोही बेला फेरि हामीले राम्रो अब कसैले राम्रो काम गर्न हामीले निकालिदिइहाल्छौँ किनभने हामीले मेन काम गर्नु चाहिएको त्यही कारणले अन्त स्कुलबाट चाहिँ हामीलाई हेल्प हुन्छ हेल्प गरिदिन्छ किनभने कोही कोही बेला हामीले काम गर्दाखेरि यो एग्रिकल्चरको काम गर्दाखेरि सरहरूले हामीलाई प्रे नै कट गरिदिनुहुन्छ किनभने हामीले प्रे कट गरिदिँदाखेरि हामीले त्यो स्पेसमा हामीले वर्क गर्नु सक्छ अन्त फेरि हामीले टाइमहरू कोही बेला कट गरेर आफ्नो स्टडिङ पिरियडबाट टाइम कट गरेर हामीले एग्रिकल्चर काम गर्नु पनि दिनुहुन्छ त्यही कारणले सरहरू स्कुलबाट पनि पुरा हामीलाई हेल्प दिनुहुन्छ अब अर्को कुरो तपाईँहरूले स्कुलमा एग्रिकल्चरमा काम गर्नुहुन्छ होइन अब स्कुलले अब त्यो फलफुलहरू बेचेर पैसा कमाउँछ नि होइन अब स्कुलको लागि भयो अब विद्यार्थीहरू तपाईँहरूलाई चाहिँ युथहरूलाई चाहिँ स्टुडेन्टहरूलाई चाहिँ स्कुलबाट के दिनुहुन्छ त टिचरहरूले हामीले स्कुलबाट सरलेहरूले हामीले काम गर्दाखेरि यो रिफ्रेसमेन्ट जुसहरू बिस्कुटहरू उयो दिनुहुन्छ अन्त हामीले काम गर्दा हामी लन्च ल्याउनु पर्दैन स्कुलबाट नै हामीलाई कुक गरिदिन्छ अन्तखेरि भातहरू पकाएर सबै दिन्छ हामीलाई सबै दिन्छ हजुर अब अरू युथहरूलाई अब स्कुल एग्रिकल्चर प्रोग्राम विषयमा कस्तो खालको मेसेज दिनु चाहनुहुन्छ के सन्देश दिनु चाहनुहुन्छ यो जसले पनि यो कार्यक्रम सुन्नुहुँदैछ यो म यति भन्न चाहन्छु कि यो एग्रिकल्चर भन्ने चाहिँ बहुत इम्पोर्टेन्ट हो हाम्रो लाइफमा युथहरूको लागि पनि किनभने युथहरू यसमा इन्ट्रेस्ट लियो भने
भएपछि हामीले जब पाएन क्लास टेन क्वालिफाई भएन हामी यो गर्नु सक्छ भनेर धेरै गर गर्नु चाहन्छु योमा चाहिँ. अन्तखेरि अरू स्कुललाई चाहिँ भन्न चाहन्छु कि एग्रिकल्चर राम्ररी गर्नुहोस् अन्तखेरि हाम्रो स्कुल स्कुलहरूलाई प्रफिट बनाउनुहोस् अन्त आफूलाई पनि आफ्नो स्टुडेन्टहरूको लाइफ बेटर हुन्छ. हजुर हवस् त आजको यस कार्यक्रममा छुमेथाङ मिडल सेकेन्डरी स्कुलका पूजा मङ्गरसित स्कुल कृषि कार्यक्रम विषयमा गरेको कुराकानीका साथै समाप्त हुन्छ कार्यक्रमबाट. म यो ऐराज तामाङ पनि आज्ञा चाहन्छु. नमस्कार.